सो फेरि पनि तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज हामी यो चिसापानी सामुदायिक वनको तर्फबाट हामी चाहिँ चिसापानी देवीको मन्दिरमा जाँदैछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट र सब्सक्राइब पनि भिडियोलाई गरिदिनु होला। अब हामी चिसापानी मन्दिरतर्फ लाग्दैछौँ। मैले कुनै कुनै ठाउँमा भिडियोहरूलाई चाहिँ थोरै रूपमा प्रभाव गरेको छु, किनकि यो भिडियो कि त लामो हुन्छ भनेर मैले यसरी प्रभाव गरेको छु साथीहरू। यसरी हामी यहाँ चाहिँ भोर्ले डाँडामा आइपुग्यौँ। यहाँनिर चाहिँ ठुलो अस्पताल बन्ने योजना छ र अहिले चाहिँ यहाँ निर्माण कार्य हुँदैछ साथीहरू। यहाँ चाहिँ पर्वत जिल्लाको दोस्रो अस्पताल बन्दैछ। यो चाहिँ लुङ्खु, हामी चाहिँ लुङ्खुको अस्पताल माथिबाट टावर थिमबाट चाहिँ हामी जाँदैछौँ। सबैभन्दा टप लुङ्खुको हो। यसरी हामी भोले डाँडाको जङ्गलमा आइपुगेका छौँ। यो भोले डाँडाको जङ्गलमा हिँड्दैछौँ। मसँग यो चाहिँ लोकराज छ, अन्तिममा साथी, सबैजना अघिसके पछि पछि त हामी दुईजना मात्रै छौँ अनि हामी भिडियो गर्दै हिँडिरहेको छौँ। यसरी हिँड्दै गर्दा हामी चाहिँ फुलखानी डाँडा बिसाउने मिरा आइपुगेका छौँ है। यहाँ चाहिँ एउटा बिसाउने चौतारो छ र यहाँबाट सबै डाँडाहरू चाहिँ मजाले देखिन्छ। तपाईँ पनि आउन सक्नुहुन्छ। यहाँबाट चाहिँ हाम्रो देशको राष्ट्रिय फुल लाली गुराँस पनि वरिपरि देखिन्छ। यहाँबाट लाली गुराँस मजाले फुल्दै फुल्दै गएको छ माथि माथि। यसरी हामी बाटै बाटो वरिपरि चारैतिर निहाल्दै हिँड्दै जाँदा त्यहाँ हामी करिब चिसापानी मन्दिरको छेउछाउतिर आइसकेको छौँ। अब हामी चाहिँ धेरै हिँड्नुपर्ने बाटो छैन, अब हामी चाहिँ मन्दिरनिर आइसकेको छौँ। यहाँ मन्दिर तल एउटा चौर छ है, वास्तवमा दुईवटा चौर छ। यसलाई हामी चाहिँ सानो चौर र ठुलो चौर गरेर नामाकरण दिएका छौँ। यहाँ चाहिँ एकदमै ठुलो चौर थियो, अहिले चाहिँ जङ्गल भएछ। पहिला चाहिँ पुरै चौरै चौर थियो, पुरै वरिपरि हेर्दा समतल समतल भिरालो भिरालो थियो है। त्यसले गर्दा यहाँ चौर भन्थ्यो, एकदम ठुलो चौर थियो। यहाँ यो चौरतिर आइसकेको छौँ र यसरी यो चौरको माथिल्लो भागबाट हेर्दा फेरि वरिपरि देखिन्थ्यो। अहिले चाहिँ तुयालोले गर्दा कुनै पनि ठाउँ देखिएको छैन, त्यही भएर सेतो छ है। यहाँबाट चाहिँ पुरै लाली गुराँसहरू मात्र देखिन्छ, अरू केही पनि छैन। यहाँ लाली गुराँसको ठाउँ हो यो है, धेरै लाली गुराँस फल्छ यहाँ। यहाँबाट तपाईँले चाहिँ बागलुङ, पाल्पा, गुल्मी, स्याङ्जा है, पोखरासम्म देखिन्थ्यो। यहाँ चाहिँ अहिले चाहिँ तुयालो लाएर चाहिँ पुरा केही पनि देखिएको छैन साथीहरू। हामी चाहिँ मन्दिर चाहिँ निर्माणाधीन अवस्थामा रहेको हुनाले मैले चाहिँ मन्दिरको कुनै पनि भिडियोहरू चाहिँ खिच्न सकिनँ, त्यस कारण म क्षमा पर्दैछु। र हामी चाहिँ मन्दिर पूजा गरिसकेपछि तल चाहिँ चौरनिर आएर चाहिँ त्यहाँ प्रसाद रूपमा चाहिँ हामी त्यही बोकालाई चाहिँ हामी काटेर चाहिँ प्रसादको रूपमा बाँड्छौँ र हामी यो खाएर चाहिँ यहाँबाट प्रसाद खाएर चाहिँ हामी आफ्नो आफ्नो घरतर्फ लाग्छौँ है साथीहरू। हामी यहाँ यसरी बसेर सबै गाउँले दाजुभाइ दिदीबहिनी जति पनि आएको छ उनीहरूलाई यो प्रसाद पकाएर उनीहरूलाई चाहिँ दिन्छौँ र हामी पनि खान्छौँ। र अन्तिममा हामीले चाहिँ जुन कलश र डोली बोकेर आएका ती कन्याहरूलाई चाहिँ टिका लगाएर दक्षिणा दिएर उनीहरूलाई बिदाई पनि गर्छौँ र हामी पनि
आफ्नो घरतर्फ लाग्छौँ। मेरो भिडियोलाई अन्तिम समय हेर्नु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। आगामी कस्तो भिडियो चाहिन्छ म त्यो भिडियो बनाउने कोसिस गर्छु र मेरो भिडियोलाई कस्तो लाग्छ कमेन्ट मार्फत पनि कमेन्ट गरिदिनु होला। धन्यवाद, बाई बाई। अर्को भिडियोमा पुनः भेट्नेछौँ हामीहरू।